हामी किराँतहरू सबै हिन्दू नै हौ। होइन, हिन्दू नै किराँत हो। हिन्दू भनेको सिन्धुबाट, सिन किराँत प्राचीन हो हिन्दूभन्दा, अनि वेदको भेद मुन्धुम हो। अनि उतातिर जुन उतातिर गोर्खासँग लडेको हामी छतरे हुँदै त्यस्तो खालको हुँदैन। त्यहाँ स्पेसली याखा र याम्फु, लोहोरुङ, मेवाहाङहरू हुनुहुन्छ तपाईँहरूको, तर तपाईँहरू चाहिँ किन क्वाइट बस्नुहुन्छ मलाई त्यो चाहिँ थाहा छैन। किन हुन त अब सजिलो के छ भने हामी जम्मै यो है भनेर चाहिँ तपाईँलाई किराँत है भनेपछि तपाईँ एकैचोटि किराँत भनेर लाग्नुहुन्छ। तपाईँ हामी सबै किराँत होइनौँ र किराँत हाम्रो मुन्धुम हो। के अरे, तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ हामीले त्यसरी चाहिँ इतिहास बुझ्नुपर्छ। सबै चाहिँ एउटै डल्लोमा राखेर हामी किराँत हो किराँत हो किराँत श्रीसँग लिपि किराँत हो किराँत मुन्धुम, पुरा फन्टुस कुरा हो त्यो भनेको, पुरा फन्टुस कुरा हो क्या। तपाईँको कस एकदम क्या, तपाईँको लजिक यति विक हुन्छ, यति विक छ, आर नो द रिजन है। अनि त्यहाँदेखि याथाङ र थिबोङ याथुङ सिभिलाइजेसन बन्छ र यति बेला के त मुन्धुम बन्छ, र यही बेलादेखि के त याक्थुङ याक्थुङ भयो, आफ्नो मुन्धुम बनायो, याखा याखा भयो, याम्फु याम्फु, लोरेङ, सबै हामी आफै आफै हुन थालेको यो हो। र तपाईँले यो तरिकाले चाहिँ हिस्ट्री खोज्नुभयो भने तपाईँहरूको हिस्ट्री स्ट्रङ चाहिँ बन्छ। सेवाहरू नमस्ते, म मारुहाङ खवाङ तपाईँहरूलाई आज म हाम्रो चाहिँ यो स्पेसली सबै हिमाली मूलवासीहरू को अथवा हिमाली इन्डिजिनस पिपल्सहरूको इतिहास म तपाईँलाई देखाउन गइराखेको छु। किनभने अझसम्मको हाम्रो जुन इतिहासहरू छ जसले चाहिँ हामीलाई राइट वेमा नगरेर चाहिँ एउटा कोलोनियल पर्सपेक्टिभबाट लेखिएको थियो र अझै पनि लेखिँदैछ, र कति पय साथीहरूले यसलाई मेन्टेन पनि गर्न खोजिराखेका छन्। त्यसैले गर्दाखेरि अब विभिन्न मानिसहरूको विभिन्न पर्सपेक्टिभ हुन्छ र उनीहरूको आफ्नै उद्देश्य पनि हुन्छ। र मेरो उद्देश्य भनेको चाहिँ म मर्नुभन्दा पहिले होइन, एटलिस्ट नेक्स्ट जेनेरेसनको लागि र अहिलेको जुन साथीहरू हुनुहुन्छ जसले आफ्नो एउटा पहिचान के हो, मेरो वास्तविक चाहिँ मेरो आइडेन्टिटी के हो त, म को हुँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई म जानकारी दिन को लागि चाहिँ मैले धेरै वर्षसम्म मैले स्ट्रगल गरिराखेको छु। र यो मेरो स्ट्रगल चाहिँ एउटा चाहिँ नन स्टप स्ट्रगलको, यो कहिले पनि स्टप हुनेवाला चाहिँ छैन। साथै अब तपाईँहरू चाहिँ अब म अब नेक्स्ट त्यस्तै 25-30 वर्ष अथवा म जति बाँच्छु त्यतिसम्म चाहिँ म यो एक्टिभिटीमा चाहिँ म लागिरहनेछु। र अब चाहिँ आएर मैले याक्थुङहरूको मात्रै भन्नु चाहिँ मैले छाडेको छु, यहाँ चाहिँ त्यहाँ भएको अरू मूलवासीहरूको पनि मैले अथवा त्यहाँ बस्ने इन्डिजिनस पिपल्सहरूको पनि मैले पहिचानलाई, आफ्नो आइडेन्टिटीलाई, आफ्नो रियालिटी के हो के थियो भन्नेलाई चाहिँ एक्सप्लोर गर्न चाहिँ मैले खोजिराखेको छु। र अहिले चाहिँ अब यो टाइमसम्म होइन केही महिना अगाडिसम्म होइन चाहिँ मलाई निकै नै हेरेको थियो। अब वास्तवमा के चाहिँ हो त भन्ने चाहिँ मलाई धेरै चाहिँ मैले स्ट्रगल गरेको थिएँ, तर जुन त्यो स्ट्रगलले चाहिँ एक किसिमको पोजिटिभ इम्प्याक्ट चाहिँ आगे आएको छ, त रिजल्ट चाहिँ एकदम राम्रो मैले पाएको छु। र त्यसले गर्दाखेरि चाहिँ अब मैले केही दिन अगाडि पनि मैले सामान्य खालको एउटा ग्लिम्स दिएको थिएँ र म तपाईँलाई त्यो ग्लिम्स चाहिँ दिन गइराखेको छु। अलिकति वाइडर, अलिकति बृहत् रूपमा चाहिँ म दिन गइराखेको छु। र तपाईँ हामी चाहिँ आज म तपाईँहरूलाई खास गरी चाहिँ यो फाउन्डेसन अफ हामी याक्थुङ सिभिलाइजेसन भनेर भनेको छु, तर यो याक्थुङ सिभिलाइजेसन भन्दाखेरि यो हिमालमा रहेको जुन हामी हाम्रो रेसका होइन हामी जस्तो देखिने रेसियल कम्युनिटीको लागि यो सबै चाहिँ हुन्छ। स्पेसियल मैले हिमालको भनेको छु, मैले नर्दर्न चाइनिजहरू वरपर भनेको छुइनँ, तर तपाईँ आखिरी एउटा चाहिँ अब त्यो हाम्रो डिएनएलाई फलो गर्दै जाँदाखेरि उनीहरू त्यहाँ ठाउँमा पुगे होला, उनीहरू अझै पूर्व लागे होला, र पूर्व लाग्ने क्रममा हाम्रो नेटिभ अमेरिकन्सहरू चाहिँ त साउथ अमेरिका र नर्थ अमेरिकामा पुगे होला, त्यो छुट्टै हो। तर हामी एकदम क्लोज चाहिँ हाम्रो नजिकको हामी दाजुभाइको थियौँ, र हाम्रो इतिहास कस्तो हुनुपर्छ, र तपाईँ हामीलाई चाहिँ हाम्रो वेस्टर्न कोलोनाइजर सँगसँगै
होइन तपाईँ हाम्रो लोकल कोलोनाइजर, जसलाई चाहिँ म प्यारा कोलोनाइजर भनेर भन्छु. प्यारा कोलोनाइजर चाहिँ एउटा रेस्पेक्टफुल भएर, एउटा डेमोक्रेटिक भएर चाहिँ कुरा गरेको हो. त्यसको मतलब अब हामी जसले हामीलाई कोलोनाइज गर्यो तिनीहरू चाहिँ त्यो ठाउँलाई छाडेर जाँदैनन् र जानु पनि भन्नु हुँदैन पनि, र हामीसँगै को एक्जिस्ट गर्छौँ. तर हाम्रो अधिकार के त सबैले बराबर चाहिँ हामीले एक्सर्साइज गर्नु पाउँछ पाउनुपर्छ भन्ने हो. र यसको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा चाहिँ मैले स्लाइडहरू चाहिँ एक दुईवटा स्लाइडहरू बनाएको छु, र त्यो स्लाइड चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ म गइराखेको छु. अघि नै मैले तपाईँलाई भनिसकेको छु, म आज चाहिँ फाउन्डेसन अफ याक्थुङ सिभिलाइजेसनको कुरा म गर्दैछु. त यो भन्दाखेरि यो याक्थुङको लागि मात्रै होइन, यो सबै जातिहरूको लागि हो. र यो चाहिँ यो फाउन्डेसन अफ हिमालयन इन्डिजिनस पिपलको त्यो युन सिभिलाइजेसन भनौँ यसलाई, होइन यो फाउन्डेसन अफ हिमालयन इन्डिजिनस पिपलहरूको सिभिलाइजेसनको लागि मैले कम्तीमा पनि एकदम रिगरसली मैले 10 वर्ष मैले गरेँ. नेपालमा मैले 2000 तिर पनि गरेको थिएँ, 1998 तिर पनि मैले गरेको थिएँ. अन्त त्यति बेला पनि एमएको थिसिस लेखेको थिएँ, तर मैले खासै गरी चाहिँ त्यति राम्रो चित्त बुझ्दो चाहिँ थिएन त्यति बेला, किनभने अझै पनि त्यति बेला लेख्दाखेरि कोलोनियल पर्सपेक्टिभ एकदम थियो, र अझै पनि त्यो कुराहरू चाहिँ देखिन्छ. र तपाईँहरूले सोसल मिडियामा पनि कोलोनियल चस्मा लाएर बोल्ने धेरै चाहिँ साथीभाइहरू विज्ञ हुन् भन्नेहरू पनि तपाईँहरूले पाउनुहुन्छ. अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ अब तपाईँलाई देखाउँदैछु, याक्थुङ एन्ड अदर हिमाली इन्डिजिनस पिपल्स होइन भनेर चाहिँ मैले यहाँ भनेको छ इन्डिजिनसहरू. तपाईँ हामी चाहिँ यो हाम्रो बस्ने ठाउँ हो, त्यहाँदेखि हामी यहाँ बस्छौँ. यो चाहिँ हाम्रो प्यारेन्टल अथवा एक प्यारेन्टल भन्थ्यो, यो चाहिँ यो प्याटर्नल बुवातिरको चाहिँ हाम्रो डिएनए हो. र यो ठाउँमा चाहिँ यो भनेको चाहिँ वेस्टर्नले बनाएको डिएनए हो, होइन जुन चाहिँ मैले यो डिएनए मैले देख्नुभन्दा पहिले तपाईँहरूलाई योभन्दा पहिले पनि धेरैचोटि वेस्टर्न नलेजबाट तपाईँ हाम्रो आइडेन्टिटीलाई चाहिँ खोज्दाखेरि हामी यो ठाउँमा 40 देखि 60 हजार पुगेको भनेर हाम्रो डिएनएले देखाउँछ, के अरे वेस्टर्न नलेजले देखाउँछ भनेर तपाईँहरूलाई त्यो एउटा प्रिन्ट मटेरियल र वेस्टर्न डिस्कोर्सको आधारमा बनाएको त्यो एकदम त्यो डाटाहरू, त्यो इन्फर्मेसनहरू प्रिन्ट मटेरियलहरूले त्यसो भन्थ्यो. तर लगत्तै हामीले चाहिँ यो डिएनए गरिसकेपछि चाहिँ यो हाम्रो हिमालयन याक्थुङ कल्चर स्टडिजका ग्रुपका अथवा हाइयाक्सका साथीहरूको जुन एउटा डिएनए र उहाँहरूसँग अरू साथीहरूको कसको के मिल्छ त भनेर चाहिँ, र मेरोसँग अरू धेरै जस्तो यहाँ देवानको गरेको छ, आई डोन्ट नो, तर सबैभन्दा नजिक चाहिँ मेरो डिएनएले देवानलाई देखाइराखेको छ. त्यो भनेको चाहिँ आमाहरूबाट हो कि जस्तो लाग्छ, तर आमाहरू भन्दाखेरि मेरो बुवाको पनि आमा हुनुहुन्थ्यो माँदेन, होइन तर उहाँहरूको त्यति नजिक देखाउँदैन. तर यो देवानहरूको चाहिँ जुन हामीलाई याखा र देवान भन्छौँ एकदम नजिक चाहिँ देखाइराखेको छ. र मैले भन्दाखेरि यो चाहिँ यहाँ मगरहरूदेखि लिएर होइन तपाईँको यो पूर्वमा सिचुवान र युनानसम्म बस्ने सबै त्यहाँका हाम्रो मूलवासीहरूको चाहिँ हाम्रो त्यो बुवाको साइडहरू स्पेसली सिचुवानसम्म नजाउँ, तर हाम्रो नेपालको चाहिँ प्रायः जस्तो सबैको चाहिँ हाम्रो डिएनए चाहिँ यहाँनिर देखाउँछ. र यो ठाउँमा चाहिँ वेस्टर्न नलेजले भनेको आधारमा चाहिँ हामी 45,000 इयर्स अगाडि चाहिँ हामी पुगेको थियौँ. तर हाम्रो चाहिँ मुन्धुमले के भन्छ भने हामी जहिले तहिले हामी त्यहीँ नै थियौँ, हाम्रो सुरु नै यहीँ थियो र हामी अझै पनि यहाँ हामी यहीँ छौँ. र हाम्रो डिस्कोर्सले र हाम्रो लोकल प्यारा कोलोनाइजर्सहरूले चाहिँ उनीहरूको पछाडि क्रिएट गरेको जुन चाहिँ अब त्यही 2025 सय वरिपरिमा चाहिँ क्रिएट गरेको डिस्कोर्सले चाहिँ हाम्रो जुन धेरै कनिके साथीहरू पनि भन्नु चाहिँ मनपर्छ बेला बेलामा, उनीहरूले त्यही कुरालाई टेकेर चाहिँ त हाम्रो यो चाहिँ मुन्धुमले भनेको चाहिँ हामी जहिले तहिले त्यहीँ थियौँ, वेस्टर्न नलेजले भनेको 45,000 वर्ष पहिले तिमीहरू त्यहाँ थियौ
भन्ने कुरा चाहिँ 2022 सय वर्ष पहिले क्रिएट गरेको डिस्कोर्सले अथवा त्यसले र त्योलाई फलो गर्ने हाम्रो इन्डिजिनस स्कलरहरूले होइन हाम्रो इन्डिजिनसका चाहिँ हामी विद्वान हौँ भन्नेहरूले चाहिँ त्यो एरियामा लागेर चाहिँ हाम्रो जुन पहिचान छ त्यसलाई चाहिँ अलिकति डिस्प्लेस गर्न खोजिराखेको छ तर अब चाहिँ यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने कल्चरलाई प्रोटेक्ट गर्ने प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। अथवा खम्बु भन्दाखेरि कतिपय साथीहरूलाई चित्त बुझ्दैन, खम्बु पनि होइनौँ हामी राई पनि होइनौँ भनेर भन्नुभएको छ, त्यो पनि मलाई चित्त बुझ्दो कुरो हो। किनभने हाम्रो याक्थुङहरू जस्तो उहाँहरूको कलेक्टिभ चाहिँ उनीहरूको एउटा आइडेन्टिटी चाहिँ थिएन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब बान्तावा बान्तावै हो, चाम्लिङ चाम्लिङ नै हो, होइन अब त्यो उहाँहरूको त्यो जुन छ नि बायुङ बायुङ नै हो, खालिङ खालिङ नै हो, होइन कुलुङ कुलुङ नै हो, थुलुङ थुलुङ नै हो, होइन त्यो त्यो हो। तर उहाँहरूले चाहिँ अहिले चाहिँ त्यो कुराहरू बुझेर अहिले हाम्रो साथीहरू आइराख्नु भएको छ र हामी त्यहाँ थियौँ। र तपाईँलाई अर्को देखाउँदैछु, त्यो हाम्रो भनेको त्यो हामी चाहिँ वेस्टर्न नलेजले भनेको 45,000 वर्ष पहिले तिमी थियो भने यो हाम्रो नेपाल हो, होइन यहाँ चाहिँ अब मगर गुरुङहरू नेवारहरू होइन तामाङहरू अनि त्यस्तै गरेर चाहिँ यहाँ कोइचहरू खम्बु र हामी याक्थुङहरू बसेको ठाउँ चाहिँ यहाँ यही हो र यहाँ लेप्चाहरू कोच मेचहरू अरू अरू धेरै त्यहाँ बस्नुहुन्छ। जस्तो अब हाम्रो याक्थुङलाई चाहिँ के कुरा गर्ने हो भने आठपरिया याक्खा याम्फु लोहोरुङ मेवा मेवाहाङ देवान होइन त्यति गरेर चाहिँ अनि कोच मेच धिमाल र लेप्चाहरू यहाँ छन् र धेरै हाम्रो याक्थुङ विज्ञहरूले होइन जुन हामी विज्ञ हौँ भनेर भन्छन् उनीहरूले चाहिँ स्पेसली याक्खाहरूको याम्फुहरूको देवानहरूको र मेवाङहरूको त्यो एउटा इतिहास चाहिँ नि यस्तो स्ट्रङ इतिहास छ नि त्यो इतिहासलाई चाहिँ हडपेको त्यो इतिहासलाई चाहिँ हराउनु खोजेको चाहिँ देखिराखेको छु। तर मेरो आउने इतिहासले चाहिँ तपाईँको यो आठपरिया याक्खा याम्फु लोहोरुङ होइन अनि मेवाहाङ देवानहरू त्यस्तै भएर चाहिँ हाम्रो कोच मेचहरूको धिमालहरूको होइन साथै चाहिँ लेप्चाहरूको पनि एकदम स्ट्रङ इतिहासको बारे चाहिँ म कुरा गरिराखेको छु र यो मेरो आउने इतिहासले चाहिँ तपाईँहरूको जुन हामी अरुणदेखि पूर्वमा रहेको हाम्रो याक्थुङ लाजेमा हाम्रो जुन अस्तित्व थियो होइन त्यो भनेको चाहिँ 1831 जुन खम्बुहरू कोइचहरू छेत्री बाहुन होइन नेवार गुरुङ मगरहरू तामाङहरू छिर्नुभन्दा पहिलेको हाम्रो त्यो एक्जिस्टेन्स थियो नि त्यहाँ, तपाईँ हामी त्यहाँ रुल गर्थ्यौँ नि, आफ्नो आफ्नो राज्य थियो नि, त्यो कुरालाई चाहिँ मैले मेरै भनिरहन्छु नि, म मेरै मागको होइन चाहिँ कसम खाएर चाहिँ म त्यो कुरा चाहिँ म लेखिराख राख्दैछु। र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। होइन चाहिँ कसम खाएर चाहिँ म त्यो कुरा चाहिँ म लेखिराख राख्दैछु र यो कुरा चाहिँ धेरै हाम्रो चाहिँ रिसर्चरहरू याक्थुङ रिसर्चरहरूले र राइटरहरूले चाहिँ होइन है याक्खाको गाउँमा गएर उही भिडेको कुरा गर्छ, याम्फुको गाउँमा पनि उही गरेर भिडेको कुरा गर्छ होइन, अनि तपाईँको देवानकोमा पनि उही भिडेको कुरा गर्छ होइन, उता मेवाङको पनि उही भिडेको कुरा गर्छ होइन, सबैकोमा चाहिँ हामी याक्थुङ त्यो भनेको छ अब्सुल्युटली गल्ती हो त्यो होइन। कुनै पनि यगको याक्थुङलाई त्यहाँको हाङहरूको याखा हाङहरूको अहिले याखा र देवान हामी एउटै हौँ भन्ने कुरा पनि आइराखेको छ अनि याखा देवानहरूको चाहिँ किन त्यो टाइटल हो चाहिँ उहाँहरूको पर्मिसन बेगर कुनै पनि याक्थुङलाई त्यहाँ जाने अधिकारै हुँदैन होइन, उहाँहरूले रिक्वेस्ट गर्नु पर्यो किन हामी त सबै कोएक्जिस्ट गरेको थियो र स्पेसली जस्तो अब आठपरिया याक्खा याम्फु लोहोरुङ मेवाङ देवानको अनि लेप्चाको अनि त्यहाँका धिमाल कोच मेसरको चाहिँ हाम्रो सँगै कोएक्जिस्ट स्ट्रङली भएको चाहिँ
म फर्दर बियोन्ड चाहिँ जान सकेको छैन, तर 7औं सेन्चुरीदेखि यताको त्योभन्दा पहिले पनि थियो, तर मैले चाहिँ त्यो न्यारेटिभ, त्यो चाहिँ तपाईँको लिट्रेचर भनेको, लिट्रेचर भनेको त्योभन्दा पहिलेको जुन इतिहास छ नि त्यो कुरा चाहिँ मैले पाएको छुइनँ। पहिले पहिले मैले याक्थुङको पनि पाएको थिइनँ, तर मैले अब चाहिँ याक्थुङको पाएको हुनाले मलाई एक दिन तपाईँहरूको पनि पाउँछु भन्ने चाहिँ मलाई आशा छ। र मेरो आउने बुकमा तपाईँ हाम्रो चाहिँ कसरी को एक्जिस्ट गऱ्यौँ र सँगसँगै हामी के त त्यहाँको जुन एरियामा हामी रुल गरेको थियौँ र जति चाहिँ अहिले याक्थुङहरूले तिमीहरूको ठाउँमा आएर हामीले चाहिँ ऊ चाहिँ के अरे गोर्खासँग भेट्यौँ, कुनसँग भेट्यौँ, होइन हाम्रो दाइ थियो, हाम्रो भाइ थियो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यो जम्मै झुटो न्यारेटिभहरू हुन्। केहीसम्म राइट हो, तर याक्थुङहरूको त्यत्रो ठुलो के भन्छ डोमिनेसन चाहिँ जहीँ त्यहीँ थिएन। कहाँ थियो? छथरहरूको लागि छथरमा थियो, हामी फेदापेहरूको फेदापमा थियो, हामी छथरमा छथरे हाङहरूको पर्मिसन बेगर हामी त्यहाँ जान सक्दैनौँ। अझै त्यो नभएर अहिले हामी चाहिँ त्यहाँ जुन विजयपुरमा चाहिँ पछि 17औं शताब्दीदेखि आइसकेपछि त्यहाँ चाहिँ फेदापको राजाको कुराहरू पनि के त हामी छतरे हौँ भनेर भन्छन् होइन। अनि उतातिर जुन उतातिर गोर्खासँग लडेको हामी छतरे हुँदैन, त्यस्तो खालको हुँदैन। त्यहाँ स्पेसली याखा र याम्फू लोहोरुङ मेवाहाङहरू हुनुहुन्छ, तपाईँहरूको हो, तर तपाईँहरू चाहिँ किन क्वाइट बस्नुहुन्छ मलाई त्यो चाहिँ थाहा छैन। किन हुन त अब सजिलो के छ भने हामी जम्मै यो है भनेर चाहिँ तपाईँलाई किराँत है भनेपछि तपाईँ एकैचोटि किराँत भनेर लाग्नुहुन्छ। तपाईँ हामी सबै किराँत होइनौँ र किराँत हाम्रो मुन्दुम के जुन मुन्दुम छ त्यो किराँत होइन र हाम्रो लिपि किराँत होइन भन्ने कुरा कसरी बुझ्नुपर्छ भने जुन याक्थुङ र तपाईँको याखाहरूको हामी सँगै बस्ने सँगै चाहिँ बसन्तपुर वरिपरिकै कुरा गर्दाखेरि अथवा तीर्थमा धनकुटाको कुरा गर्दाखेरि याक्थुङहरू किन याखा भएनन्, याखाहरू किन याक्थुङ भएन, अथवा हामी किन आठ पर्या भएनन्, आठ पर्या किन याखा भएन, याक्थुङ भएन। त्यस्तै अब जुन अब अरू अरू छन् नि याम्फुलहरू मेवाङहरू किन चाहिँ अरू भएनन् त, अनि त्यस्तै गरेर चाहिँ तपाईँको उता बान्तावा किन चाहिँ चामलिङ भएन त, चामलिङ किन बान्ता न बान्तावना बान्तावा भएन त, होइन खालिङ किन चाहिँ तपाईँको चाहिँ अर्को अर्को चाहिँ एथनिक कम्युनिटीको चाहिँ तपाईँको खम्बु भनेर भन्दाखेरि तपाईँ हाम्रो पुर्खाहरूले तपाईँ हाम्रो लागि उनीहरूले मुन्दुम बनाए, तपाईँ मुन्दुमलाई काटेर मुन्दुमलाई इग्नोर गरेर कहिले पनि अर्को पार्टमा हामी जान सकेनौँ। किनभने हामी मुन्दुम प्रत्येक दिन हामीले के त मुन्दुम प्र्याक्टिस गरेर बस्यौँ प्रत्येक दिन प्रत्येक दिन प्रत्येक पल। र हामी भनेको के भनेदेखि तपाईँ हामीलाई सबै हामी एउटै हौँ, सबै एउटै हौँ, एउटै थियौँ हामी। जो अघि तपाईँलाई मैले देखाएँ नि त्यो माथि चाहिँ हामी सिक्स पश्चिमी नलेजले हो भने तपाईँको 45,000 इयर्स अगाडि चाहिँ तिमीहरू त्यहाँ थियौ है भनेर, त्यहाँ नदी थिए, त्यहाँ नदी नाला थिए, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा जस्तो तपाईँको मजाले भन्छ नि यालुङ रिभरको स्वाटै परेको चाहिँ तपाईँको एउटा भ्याली थियो नि, त्यहाँ हाम्रो के त हाम्रो हाम्रो सिभिलाइजेसन त्यहाँबाट सुरु भयो। तर पछि गएर चाहिँ के त हामी आफ्नो आफ्नो बेल्टमा हामी अथवा आयौँ हामी त्यो त्यो बेलामा हन्टिङ र ग्यादरिङको पनि एज हुनसक्छ, किन हाम्रो मुन्दुममा हन्टिङ र ग्यादरिङको मुन्दुम छ होइन। त्यस पछाडि चाहिँ स्टोन एजको होइन स्टोनमा बस्ने कल्चर सिभिलाइजेसनको बारे हाम्रो मुन्दुममा छ। पछि चाहिँ उनीहरू चाहिँ हाम्रो पुर्खाहरू चाहिँ सिभिलाइज भइसकेपछि के त चाहिँ हामी चाहिँ के भनेदेखि अब एकै ठाउँमा बस्नु थालेको, घर बनाउन थालेको, चेरीमाइती बिग्रिनु हुँदैन भन्ने थालेको, बिहे गर्दा कसरी गर्नुपर्छ, मान्छे मर्दा कस्तो खालको नीति नियम गर्नुपर्छ होइन, रिचुअल कस्तो गर्नुपर्छ होइन, जन्मिँदा कस्तो गर्नुपर्छ, मर्दा कस्तो गर्नुपर्छ, च्याब्रुङ के को रुखबाट बनाउनु पर्छ, मर्दा चाहिँ तपाईँको त्यो त्यो मान्छे बोक्ने हुन्छ नि होइन त्यो लास बोक्ने होइन चेताप होइन त्यो केबाट बनाउनु पर्छ, सबै कुराहरू कुन कुन फुल राम्रो हो, कुन आँखी डाएको फुल हो, कुन राम्रो ऊ हो, सबै कुरा चाहिँ हाम्रो पुर्खाहरूले बनाए। अब त्यो चाहिँ याक्थुङहरूको छुट्टै भयो, याखाहरूको छुट्टै भयो होइन, अनि के अरे आठ परेको छुट्टै भयो, र त्यो मुन्दुमले हामीलाई के त पढाउँदै आयो, र जसरी मुन्दुमले हामीलाई पढायो त्यसको आधारमा हामी के त हामी त्यसलाई फलो गर्न थाल्यौँ। त्यो
त्यो फलो गरेर आएको मलाई जहाँसम्म लाग्छ 500 हजार वर्षभन्दा धेरै नै हुनुपर्छ, अथवा 9-10 हजार भयो कि होइन, त्यसमा चाहिँ तपाईँ हामीले सबै भएर चाहिँ फाइन्ड आउट गर्नुपर्छ। तर त्यो पनि एभिडेन्स, जो कुराहरू म गर्दैछु भने सबैको एभिडेन्स छ, एभिडेन्स छैन भने चाहिँ हामीले त्यसलाई चाहिँ त्यो पनि हुनुसक्छ कि भनेर चाहिँ हामीले भन्नुपर्छ। र म तपाईँलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामी एउटै हौँ, तर त्यति एउटै हुँदाहुँदै पनि हामी विभिन्न खालको, हामी के त एथनिक कम्युनिटी अथवा याक्थुङ, अनि त्यहाँदेखि यतातिर आएर चाहिँ हाम्रो याखा, आठपरिया, याम्फू, लोहोरुङ, मेवाहाङ होइन, देवान भनौँ, देवान र यतासँगै भनिरहेछ, त्यो कुरा पनि धेरै सुन्नु र बुझ्नु मलाई इच्छा लागेको छ। हामी एउटै थियौँ, इभन कि हाम्रो धिमालहरू, कोच मेचहरू र हाम्रो लेप्चाहरूको हाम्रो डिएनए शुद्ध तपाईँको मिल्छ। त्यति मात्रै होइन कि तपाईँको चाहिँ के अरे बोरो जातिहरूको डिएनए मैले र उनीहरूको बारेमा पढेर मात्रै म आसाम गएको हो, अनि त्यत्तिकै इजिली चाहिँ गएको होइन। र मैले हाम्रो हाई एक्सपोको साथीहरूलाई लो जाउँ अब के हाम्रो चाहिँ सिमिलारिटी र डिफ्रेन्सेस पाइन्छ भनेर चाहिँ हामी हेर्न चाहिँ गएको हो। तपाईँ यहाँ हेर्नुहोस्, त्यसले गर्दा चाहिँ हामी यो बेल्टमा, यो जुन रा यो यो जुन नदी देख्नुहुन्छ यो र्यालुङ रिभर हो, तपाईँ हाम्रो चाहिँ यतातिर चाहिँ अब खसान भनेर भन्ने गर्छ, सायद खसहरूको यहाँ भयो होला, तर यहाँ हाम्रो मगरहरूको, गुरुङहरूको होइन, यहाँ तामाङहरूको, नेवारहरूको होइन, यो बेल्टमा भएको थियो। र तपाईँ हाम्रो याक्थुङहरूको राज्य यति यहाँ माथिसम्म चाहिँ के भनेदेखि यहाँसम्म चाहिँ 7औँ सेन्चुरी थियो सम्म थियो। र जब चाहिँ स्रोङचङ गम्पोले यो चाहिँ उसको चाहिँ के अरे उसको ट्याङ डिनास्टी भन्थ्यो होइन, अनि होइन न उसको चाहिँ यता गुगे डिनास्टी होइन, अनि यो चाहिँ ट्याङ डिनास्टी र यो चाहिँ टुबो डिनास्टी भनेर चाहिँ उसको थियो। ऊ चाहिँ राजा भएपछि यता यसलाई यहाँको चाहिँ के भनेदेखि टाङ डिनास्टी थियो। टाङ डिनास्टीमा चाहिँ रानी थियो, जुन हाम्रो याक्थुङहरूको मुन्धुमा धेरै चाहिँ रानी, युमा रानी अथवा रानीको कुरा आउँछ। त्यो भनेको चाहिँ हाम्रो विभिन्न खालको बिजनेसहरू, व्यापारहरू होइन, हाम्रो चाहिँ त्यहाँ चाहिँ हाम्रो वरपर चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति चाहिँ अब मलाई जहाँसम्म चाहिँ बिजनेसै थियो होला जस्तो लाग्छ होइन, कम्युनिकेसनहरू चाहिँ भएको कुराहरू चाहिँ बुझिन्छ होइन। तर धेरै टाढासम्म जाँदैन, यतिसम्म यहाँ आउँछ, अनि मुदेन भनेर यता यहाँ भन्छ। हाम्रो सबैको राज्य यमाथि थियो, र जब चाहिँ स्रोङचङ गम्पो 7औँ सेन्चुरीमा भयो, तपाईँको जतिसुकै तपाईँ हिस्ट्री पाउ हेर्नु, 7औँ सेन्चुरीको स्पेसली चाहिँ तपाईँको स्रोङचङ गम्पोको त्यो कुराहरू तपाईँ पाउनुहुन्छ। अनि सबै राज्यहरू के त उसले चाहिँ यहाँ लियो, यो चाहिँ गुगे डिनास्टी भन्थ्यो, यो सायद यहाँसम्म जान्थ्यो गुगे, अनि त्यहाँ चाहिँ टाङ भनेर भन्थ्यो, र उसले जम्मै एउटै यहाँ बनायो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सभ्यता सुरु भएको यहाँ हो, र हामीले यो 7औँ सेन्चुरीमा गुमाएको यो चाहिँ भूमि हो। र हामी जस्तै अनि हामीले चाहिँ यो यो एरियामा तपाईँ हामीले बोल्ने डाइलेक्ट अथवा अहिलेको हाम्रो यो एरिया बस्ने हिमाली इन्डिजिनसहरूको चाहिँ हाम्रो डाइलेक्ट भनेको चाहिँ उचेङ डाइलेक्ट भनेर भन्छ, त्यो डाइलेक्ट चाहिँ हामी के त बोल्ने गर्थ्यौँ धेरै पहिले। त्यसले गर्दाखेरि मगरको भाषा याक्थुङसँग मिल्छ, याक्थुङको गुरुङसँग मिल्छ, खम्बुहरूको के यता मिल्छ, हाम्रो पनि यता यहाँसँग नि मिल्छ। र चाहिँ हाम्रो सिक्किमको चाहिँ कञ्चनजङ्घा स्टेट युनिभर्सिटीको प्रोफेसर उहाँले चाहिँ के अरे यो टिबेटन पढ्नु भएको थियो होइन, सम्भवतः होइन टिबेटन, उहाँले भन्नुहुन्छ सबै नाउनहरू, प्राय सबै नाउनहरू चाहिँ मिल्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। किन हाम्रो भाषा सिमिलारिटी भयो भनेको त्यो एउटा कारण हो, यहाँ सबैले एउटै, अझै पनि उहाँ उचेन डाइलेक्ट भन्ने डाइलेक्ट चाहिँ यहाँ बोल्ने गरिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुराहरू पनि बुझ्नु चाहिँ पर्छ। अनि त्यस्तै गरेर म तपाईँ अर्कोलाई अब फाउन्डेसन अफ याक्थुङ सिभिलाइजेसन, सिभिलाइजेसन अब कसरी भयो, अब चाहिँ याक्थुङहरूको आयो है यो, याक्थुङको आउँदाखेरि यो तपाईँहरूको चाहिँ मिल्नु जान सक्छ। पहिले हाम्रो मुन्धुमले फाउन्डेसन अफ याक्थुङ सिभिलाइजेसन, हामी कसरी याक्थुङ भएर आयौँ भन्दाखेरि, सुरुमा मुन्धुममा खाम्बोङसा लुङबोङसा भनेर भन्छ। त्यसले गर्दाखेरि हामी सबैको सबैको तपाईँको इन्क्लुडिङ कसको त भनेपछि यता हाम्रो यो मगरहरू होइन, गुरुङहरू होइन, अनि तामाङहरू, नेवारहरू होइन, त्यस्तै गरेर चाहिँ यहाँ कोइँचहरू, अनि खम्बुहरू, अनि पूर्वका हाम्रो लिम्बुवानमा बस्ने
1831 भन्दा पहिलेको सम्पूर्ण त्यहाँ हाम्रो साथीहरू याक्तुङहरू र अन्य सबै जातिहरू के त हरूलाई चाहिँ मुन्दुमले खाम्बोङसा लुम्बोङसा भनेर भन्छ र त्यसलाई त तपाईँले त्यसो बुझ्नुपर्छ। त्यस पछाडि आएर येहाङ सिभिलाइजेसन भन्छ र यो मलाई जहाँ येहाङ सिभिलाइजेसन सुरु हुन्छ त्यो चाहिँ विज्ञहरूको सिभिलाइजेसन अथवा त्यो एराहरूलाई चाहिँ के त हाम्रो मुन्दुमले येहाङ सिभिलाइजेसन भन्छ। जब धेरै विज्ञ भयो नि धेरै जान्ने भयो नि त्यहाँदेखि के भनेदेखि उनीहरूले के अरे ऊ विभाजन गर्छ के अरे कार्य विभाजन गर्छ अनि एउटा चाहिँ येथाङ भनेर राजाहरूको हुन्छ अनि अर्को चाहिँ फाङसम भनेर चाहिँ येथाङ भनेको 8 वटा राजाहरू अनि फाङसम भनेर चाहिँ के त 9 9 जना चाहिँ के त भनेपछि यता या फेदाङहरूको हुन्छ र उनीहरूलाई सपोर्ट गर्ने चाहिँ के त तुम्याङहरू तु तु तुम्याङहरू याक्ला सुहाङहरू चाहिँ हुन्छन् र यसरी चाहिँ यति बेला राजा र तपाईँको यो हाङ र सम भनौँ न राजा र यतातिर आएर चाहिँ यो या फेदाङहरूको छुटिएको चाहिँ देखाउँछ त्यो सिभिलाइजेसन। मलाई जहाँसम्म लाग्छ यो येथाङ सिभिलाइजेसन र तपाईँको थिबोङ याक्थुङको चाहिँ तपाईँको सुरुवात हुने बेलामा के भनेदेखि मुन्दुम बनेको हुनुपर्छ किनभने यो यदि चाहिँ खम्बोङसा लुङबोङसा अथवा त्योभन्दा पहिले चाहिँ यहाँ यो कालमा हुनु भने हाम्रो मुन्दुम र होइन तपाईँहरूको अरू अरू सबैको के त मुन्दुम मिल्नु पर्थ्यो तर याक्थुङको मुन्दुमसँग इभन कि याखाको मिल्दैन याक्थुङको मुन्दुमसँग खम्बुको मिल्दैन खम्बु खम्बु बिचमा पनि उनीहरूको मुन्दुमहरू मिल्दैन जस्तो खालिङहरूले भन्नुहुन्छ हाम्रो त ठ्याक्कै मिल्दै मिल्दैन नि हाम्रो होइन बान्तावाहरू चामलिङहरू अथवा अन्यहरूसँग हाम्रो मिल्दै मिल्दैन अनि हाम्रो याक्थुङको मुन्दुम के त यता कोइचहरूसँग मिल्दैन अनि उनीहरू प्लस अनि हाम्रो कोइचहरूले मुक्थुम र यता हाम्रो खम्बुहरूले मुन्दुम भने पनि म तपाईँलाई के चाहिँ भन्छु भने उनीहरूले भनेको मुन्दुम पनि हाम्रो जस्तो मुन्दुम होइन हाम्रो याक्थुङहरूको मुन्दुम चाहिँ कस्तो छ भने युनिभर्स कसरी यस्तोभन्दा पहिले भगवान्हरू गजहरू होइन माङहरू कसरी बने त्यहाँदेखि उनीहरूले युनिभर्स कसरी बनायो होइन स्पेसली तागेरानिङ आफूमाको ठुलो रोल हुन्छ त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि यो युनिभर्स पर्दा पृथ्वी बनाउँदा पनि अरू अरू गडहरूले पनि हेल्प गरेको चाहिँ देखिन्छ तर ठुलो कन्ट्रिब्युसन चाहिँ तागेरानिङ आफूमाको छ होइन अनि त्यस पछाडि आएर चाहिँ पृथ्वी बनाउँछ होइन त्यहाँ पछाडि चाहिँ के त एउटा अर्को भगवान्को चाहिँ क्रिएसन हुन्छ उसलाई चाहिँ हामी पुरोमी याम्फाबी भन्छौँ जब पुरोमी याम्फाबी भन्छ त्यो भनेको याक्थुङको मुन्दुममा मात्रै छ त्यसले गर्दाखेरि यो चाहिँ सबैको युनिभर्सल मुन्दुम होइन अब चाहिँ के त याक्थुङ याक्थुङ हुनु थाल्यो होइन उतातिर चाहिँ तपाईँको याखा याखा भयो होइन तपाईँको याम्फु याम्फु लोरुङहरू आफै आफै तपाईँ हुन थाल्यौँ यहाँ आठ परे भयो आफू आफूले हामीले के त मुन्दुमहरू क्रिएट हामीले के त गर्न थाल्यौँ। त्यस्तै गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ हामीले त्यसरी चाहिँ इतिहास बुझ्नुपर्छ सबै चाहिँ एउटै डल्लोमा राखेर हामी किराँत हो किराँत हो किराँत श्री जङ्गली किराँत हो किराँत मुन्दुम पुरा फन्टुस कुरा हो त्यो भनेको पुरा फन्टुस कुरा हो क्या तपाईँको कसरी किराँत मुन्दुम हुन्छ कसरी किराँत श्री जङ्गा स्क्रिप्ट हुन्छ यदि तपाईँले अघि भने नि त्यो भनेको तपाईँको 45,000 वर्ष पहिले 50-60 वर्ष पहिले हजार लाख भनेको चाहिँ तपाईँको चाहिँ 100K भनेको 1 लाख 2 लाखभन्दा पहिलेको त्यति बेलाको सबैको कमन थियो तर जब चाहिँ तपाईँको 5-10 हजार वर्ष पहिले भयो त्यहाँदेखि याक्थुङ सामजिक मुन्दुम भयो। अब त्यति बेला चाहिँ किराँत मुन्दुम होइन यदि किराँत मुन्दुम भएको भए त तपाईँको इभन कि याखाको मुन्दुम चाहिँ के त हाम्रो याक्थुङहरूकोसँग मिल्नुपर्छ होइन आठ परेको मुन्दुम हामीसँग मिल्नुपर्छ नौ नौ एत पटक्कै हुँदै होइन हामीले याखाहरूको मुन्दुमलाई हामीले रेस्पेक्ट गर्नुपर्छ उनीहरूको टेरिटोरीलाई रेस्पेक्ट गर्नुपर्छ उनीहरूको हिस्ट्रीलाई रेस्पेक्ट गर्नुपर्छ उनीहरूको ठाउँमा गएर चाहिँ मेरो पुर्खा गयो भनेर चाहिँ याक्थुङहरूले त्यो क्लेम गर्नु चाहिँ हुँदैन त्यो होइन गयो भने पनि रिजन गर्नुपर्छ कुन याखा हाङले बोलायो होइन कुन मेवा हाङले बोलायो त्यो जाँदाखेरि मेवाहाङ र याक्थुङको ट्रिटी के थियो होइन त्यो ट्रिटी कस्तो थियो त आठ परेर हाम्रो ट्रिटी कस्तो थियो होइन साउथ बेलको इस्ट बेलको कुरा गर्यो भने त्यत्तिकै आसामदेखि गुटुङ टुङ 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 आयो भन्ने न्यारेटिभहरू बनाउँछ कुन ट्रिटीमा आयो कसरी आयो
इवन कि थिबोङ याक्थुङ लाजे बनिसकेपछि सातौँ सेन्चुरीमा होइन मोरङ जो एउटा स्टेट राज्य चाहिँ स्थापना गर्दाखेरि थिबोङ ठिक राज्य बनाएन क्या उनीहरू, उनीहरूले एउटा छुट्टै बनाए, अर्को उनीहरूले बनाएन त्यो, र त्यो के त छुट्टै एउटा बनायो त्यहाँ चाहिँ सबै त्यो त हाम्रो यो साउथ एसियन अथवा हिमालयन बेल्टको मोस्टली अरुणदेखि पूर्व र ब्रह्मपुत्रदेखि ओरकको मेन मेन चाहिँ तपाईँको एथनिक कम्युनिटिजहरूको चाहिँ के त साझा ठाउँ के हो त मोरङ हो, र मोरङ एउटा ठुलो राज्य चाहिँ हुनुपर्छ, धेरै ठाउँमा चाहिँ फैलिएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि एकदम क्या तपाईँको लजिक यति विक हुन्छ, यति विक छ, आर नो द रिजन है। अनि त्यहाँदेखि याथाङ र थिबोङ याथुङ सिभिलाइजेसन बन्छ, र यति बेला के त मुन्दुम बन्छ, र यही बेलादेखि के त याक्थुङ याक्थुङ भयो, आफ्नै मुन्थुम बनायो, याखा याखा भयो, याम्फु याम्फु, लोरेङ, सबै हामी आफै आफै हुन थालेको यो हो। र तपाईँले यो तरिकाले चाहिँ हिस्ट्री खोज्नुभयो भने तपाईँहरूको हिस्ट्री स्ट्रङ चाहिँ बन्छ। अब त्यहाँदेखि के भनेदेखि अब इन्भेन्सन सृजङ्गा स्क्रिप्ट, सृजङ्गा स्क्रिप्ट चाहिँ कहाँदेखि आयो त होइन, के भयो त? अब यसले चाहिँ तपाईँको फेरि यहाँ हाम्रो यहाँ 45,000 वर्ष पहिले थियौँ होइन, सबैजना थियौँ, अनि यहाँ अब यहाँमाथि जानेहरू चाइनिज भए, यता जाने चाइनिज, अब यो भनेको त पोलिटिकल बोर्डरको कन्सेप्ट त पछि नै आयो, हामी त सबै थियौँ होइन, यता गए उता गए यता घुमे, चारतिर हाम्रा साथीभाइहरू गयो। त्यसले डिएनए तपाईँले गर्नुभयो भने तपाईँको इभन जापानको, कोरियाको होइन, चाइनाकोहरू चाहिँ तपाईँको देखाउँछ, नजिकको देखाउँदैन, तर तिमीहरूको बाउ एउटै हो भनेर चाहिँ त्यहाँ उसले भन्छ, अथवा आमाहरू चाहिँ यसरी मिलेको भनेर चाहिँ उनीहरूले चाहिँ भन्छ। त्यसले गर्दाखेरि यहाँ गएर चाहिँ यो बेल्टमा राइटिङ सिस्टम कहिले त 88 86 देखि 88 100 वर्ष पहिले के त सुरु भयो, त्यसकै इन्फ्लुएन्समा के त अनि हाम्रो यो बेल्टमा यहाँबाट गए यताबाट चाहिँ राइटिङ सिस्टमहरू चाहिँ के त 88 100 वर्ष पहिले चाहिँ सुरु भयो, र त्यसमा चाहिँ हाम्रो यो बेल्टको याक्थुङहरूको चाहिँ एकदम इन्ट्याक्ट कम्युनिकेसन र रिलेसनसिप भएको हुनाले के भयो त भनेपछि उनीहरूले राइटिङ सिस्टम चाहिँ उनीहरूले तयार पारे। त्यति बेला के त भनेपछि सङचङ गम्पोले पनि हामीलाई उसको बाउ पिता पुर्खाहरूले होइन हामीलाई त्यहाँ हाम्रो लडाइँ भएको थिएन, हामी सँगै कोएक्जिस्ट गरेको थियौँ, पछि सङचङ गम्पो आएपछि मात्रै उसले गरेको, तर सङचङ गम्पोको राज्य पनि 200 वर्षभन्दा धेरै नटिकेको चाहिँ इतिहास म देख्छु होइन। अनि त्यहाँदेखि यो के त द क्लासिकल सृजङ्गा स्क्रिप्ट, यो चाहिँ के हो त हाम्रो क्लासिकल हाम्रो थिबोङ याक्थुङहरूले क्रिएट गरेको अथवा हाम्रा पुर्खाहरूले क्रिएट गरेको यो के त राइटिङ सिस्टम हो। यो राइटिङ सिस्टम चाहिँ हामीले के त काबा आ माता या दाना साङा सावा हा लाजा फाखा राचा या भनेर चाहिँ लेखेको हुन्छ। अब यो राइटिङ सिस्टम जुन यो तपाईँको राइटिङ सिस्टम छ नि, यो राइटिङ सिस्टम तपाईँको किराँत स्क्रिप्ट हुने हो भने त तपाईँको सबैको भाषा मिल्नु पऱ्यो नि। जस्तो तपाईँको केवाइसीका साथीहरूले केही वर्ष पहिले होइन जुन एउटा विज्ञ दल लगाएर बनायो नि, त्यहाँ चाहिँ हाम्रो फोनोलोजी परेन, हाम्रो साउन्ड त्यहाँ टिपेन, त्यहाँ मिलेन भनेपछि मात्रै उनीहरूले चाहिँ के त त्यो 1-2 वर्ष पहिले 78 सालमा मात्रै के त उनीहरूले त्यो आफ्नो साउन्डहरू चाहिँ त्यहाँ मिलाए। त्यसको मतलब के त त्यो उनीहरूको स्क्रिप्ट थियो त, उनीहरूको स्क्रिप्ट किराँतै हो भने त किन लाउनु पर्यो त्यहाँ, त्यहाँ साउन्डहरू किन जोड्नु पर्यो, जोड्नुको औचित्य के हो, किन जोड्नु पर्यो किराँतै थियो भने? नम्बर वान, खम्बुले आफूलाई किराँत भन्छ भने किन जोड्नु पर्यो त? त्यो जोड्नुको मेन कारण के भनेदेखि यो सृजङ्गा स्क्रिप्ट हो, यो किराँत सृजङ्गा स्क्रिप्ट होइन, यो होइन यस्तो खालको चाहिँ एउटा नलेजमा एउटा डिस्कोर्समा चाहिँ डिस्टोर्ट गर्न चाहिँ पाइँदैन होइन। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। फेरि म तपाईँलाई चाहिँ यो फेरि म देखाउँदैछु, यो चाहिँ तपाईँको यसलाई चाहिँ मैले क्लासिकल सृजङ्गा स्क्रिप्ट भनेको छु, यो धेरै पुरानो हो, र कोही एक्टिभिजममा लागेको साथीहरू हुनुहुन्छ भने यसलाई फेरि पनि पुनः तपाईँले रेकर्ड गरेर सबै चाहिँ डकुमेन्ट गरेर राख्नुभयो भने इतिहासले तपाईँहरूलाई सम्झिने थियो, यो पछि गएर चाहिँ तपाईँको 1,000 2,000 वर्ष पछाडि धेरै धेरै चाहिँ पपुलर हुन्थ्यो र हाम्रो
फ्युचर जेनेरेसनले चाहिँ यसको बारेमा अध्ययन गर्थे, किनभने अहिले नै याक्तुमहरूको त ग्रेजुएट लेभलसम्म, पिएचडी लेभलसम्म चाहिँ पढाइ हुनु गइराखेको छ र हाम्रो भविष्य त धेरै चाहिँ राम्रो छ। अनि त्यहाँदेखि मैले यो गरेँ, द मोडर्न श्रीजङ्गा स्क्रिप्ट होइन, अनि यो चाहिँ मोडर्न श्रीजङ्गा स्क्रिप्ट हो, यो चाहिँ भनेको 1928 मात्रै यता फर्मली चाहिँ आएको यो स्क्रिप्ट हो। योभन्दा पहिले चाहिँ, त्योभन्दा पहिले यो थिएन, यो 1928 श्री बाजवीर थलङज्यूले अथवा सुबेदार बाजवीर थलङज्यूले के त तुतु बाजवीर थलङज्यूले यो चाहिँ फर्स्टचोटि लेख्नुभएको थियो। त्योभन्दा पहिले पनि थियो, त्योभन्दा पहिले चाहिँ तपाईँ लालसर सन्ताङले आकारान्तमा सिकाएको थियो 1925, तर उसलाई पत्याएनन् किनभने सबैले चाहिँ देवनागरीबाट एजुकेट भइसकेको थियो, अनि पछि गएर चाहिँ उनीहरूले के त सबै कुरा चाहिँ उनीहरूले देवनागरीमा चाहिँ हाले। त्यसो गर्दा चाहिँ तपाईँ हामीलाई, म तपाईँहरूलाई के भन्छु भने, तपाईँ हाम्रो जुन एउटा हिसाबले इतिहास बग्नु पर्ने थियो, तपाईँ हाम्रो एउटा हिसाबले मौलिकता बग्नु पर्ने थियो, त्यो बग्नु चाहिँ के त कुनै तत्त्वले चाहिँ दिइराखेको छैन। तर त्यसैले गर्दाखेरि तपाईँ हामीले यो सबै कुराहरू राम्ररी डकुमेन्टेसन गरेर लानुपर्छ र सही र सत्य र युमा माङ्रो अथवा हाम्रो तागेरा निङ्गा फुमाको कसम खाएर होइन, अर्कोलाई पनि त्यत्तिकै न्यू खोज्ने होइन, होइन तपाईँको त्यत्तिकै चाहिँ उनीहरूलाई घोचिराख्ने होइन, होइन अथवा पुर्खाले गरे उनीहरूले त्यत्तिकै पोक गरिराख्ने होइन, एउटा रियालिटी सत्य कुराहरूलाई चाहिँ लिएर तपाईँ हामी अगाडि जानुपर्छ। यो गऱ्यौँ भने चाहिँ तपाईँ हाम्रो चाहिँ के त डिस्कोर्स चाहिँ कहिले फेल खाँदैन, र यो सबैजनाले म मारुवाङ खवाङ र यो हाम्रो आइएक्स ग्रुप साथै अन्य जुन एउटा एक्टिभिजम लागेको तुतु थुम्याङलाई सहयोग गरौँ भन्दै तपाईँसँग बिदा लिएँ। सेवा रह यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।